a sustainable ministry empowerment program in Nepal. असरको इन्टेन्सन के हो त्यो पनि अलिकति व्याख्या गर्नुहोस् अनि ती सबै कहाँबाट व्याख्या गर्ने त तपाईँलाई अब्जर्भेसन अनि यो सबै कुरामा अघि मैले इन्टरप्रिटेसनसम्म भनिसकेँ डिक्सनेरी पत्ता लगाउने अनि यो बाइबलको पछाडिपट्टि कति कन्क्लुडेन्सहरू छ अनि त्यो पत्ता लगाउने त्यहाँबाट हेर्ने अनि त्यसै क्रस रिफरेन्सहरू हुन्छ अनि त्यो क्रस रिफरेन्सहरू चाहिँ यो बाइबलको पद अर्को पद कुन कुन भर्समा मिल्न गएको छ भनेर त्यो बाइबलमै कति इङ्ग्लिस बाइबलहरूमा लेखेको हुन्छ त्यहाँबाट पत्ता लगाउनुहोस् अनि त्यो क्रस रेफरेन्सबाट चाहिँ सबै कलेक्सन गरेर अनि त्यसलाई व्याख्या गर्नुहोस् अनि त्यो तपाईँको मेन पोइन्ट जुन छ त्यो मेन पोइन्टलाई प्रुफ गर्ने अझ स्पष्टसँग बुझाउनको लागि स्टोरी अथवा एक्जाम्पल दिनुहोस्। त्यो स्टोरी चाहिँ मस्ट प्रोबेब्ली तपाईँको टेस्टिमनीबाट दिनुहोस्, होइन भने तपाईँको आफ्नो साथीको टेस्टिमनीबाट दिनुहोस्, छैन भने कुनै बुकबाट दिनुहोस्, अथवा तपाईँको सकेसम्म त्यो जुन एक्जाम्पल हुन्छ त्यो एक्जाम्पल चाहिँ तपाईँले के दिनुहोस् त भन्दा तपाईँको एक्सपिरियन्सबाट दिनुभयो भने चाहिँ तपाईँलाई एकदम पावरफुल हुँदछ। त्यसै कारणले प्रिचरले प्रिचिङ गरेको बेलामा मात्रै बोल्छ तर अरू बेला सुन्ने मात्रै काम गर्नुपर्छ। किनभने तपाईँको टेस्टिमनी मलाई सुन्न धेरै मनपर्नुपर्छ किनभने म प्रिचर हुँ, किनभने त्यो प्रिचिङको बेलामा मलाई धेरै एक्जाम्पलहरू चाहिरहेको हुन्छ, धेरै उदाहरणहरू चाहिरहेको हुन्छ, धेरै स्टोरीहरू चाहिरहेको हुन्छ। त्यसकारण प्रिचरले जहिले पनि प्रिचिङ गर्दा त यो बिग्रिया रेडियो जस्तो कटाकटाट बोल्यो बोल्यो तर अरू यो सिद्धिसकेपछि सुन्ने मात्रै काम गर्नु जरुरी छ। आमेन। ओके, अनि यसरी एक्जाम्पल दिएर आफ्नो मेन आइडिया जुन छ मेन फर्स्ट मेन पोइन्टलाई स्पष्ट गर्ने प्रकारको मेन आइडिया दिनुहोस्। त्यो मेन आइडियालाई प्रमाणित गर्ने किसिमले गरेर के भन्छ बाइबलको पद दिनुहोस्, किनभने मैले तपाईँलाई भनिसकेको थिएँ यु क्यान नट एक्सप्लेन बाइबल। हु क्यान एक्सप्लेन बाइबल? बाइबल क्यान एक्सप्लेन बाइबल, बाइबल एक्सप्लेन्स बाइबल। किनभने तपाईँले आफ्नो स्टोरी दिनुहोस्, तपाईँ स्टोरीहरू इन्सर्ट गर्न सक्नुहुन्छ तर मेन चाहिँ प्रुफ चाहिँ तपाईँले बोलेको कुरा चाहिँ बाइबलले नै प्रुफ गर्नुपर्ने हुन्छ। आमेन टु द्याट। होइन भने तपाईँले अर्कै कुरा भन्न सक्ने सम्भावना हुन्छ, त्यसैले क्रस रेफरेन्सको जरुरी पर्दछ। अनि त्यो भनिसकेपछि यो सबै कुरा बुझाइसकेपछि कङ्ग्रिगेसनलाई यसो भनेर भन्नुहोस् अम्लो देखाएर, किनभने तपाईँ पावरका साथ भन्नुहुन्छ, किनभने परमेश्वरको वचन हो। तपाईँको कुनै स्टोरी सेयर गर्दै हुनुहुन्न, तपाईँको कुनै निबन्ध भन्दै हुनुहुन्न, यो त परमेश्वरको वचन भन्दै हुनुहुन्छ भनेपछि तपाईँहरू पनि के गर्नु पर्यो त भन्दा पावरका साथ स्पष्ट खुलस्त स्वतन्त्र भएर परमेश्वरको वचन बोल्नुहोस् र अनि त्यसपछि भन्नुहोस् अब यो फर्स्ट पोइन्टलाई चाहिँ कसरी तपाईँले आज एप्लाई गर्न सक्नुहुन्छ, हाउ कसरी हाउ क्यान यु अप्लाई दिस फर्स्ट पोइन्ट भनेर अनि उनीहरूलाई फोर्स गर्नुहोस्, उनीहरूलाई झकझक्याउनुहोस्, कसरी यो गर्न सकिन्छ, कसरी आजदेखि हामी तपाईँले कतिले गरेको होला कतिले नगरेको होला, मैले पनि आफ्नो नलुकाउनुहोस् मैले पनि गरेको छुइनँ अब आजदेखि म पनि गर्छु, आफू पनि कमजोरी आफ्नो देखाउनुहोस्। के अरे यहाँ प्रिचिङ गर्ने बेला म चाहिँ प्रभु नै हुँ भने जस्तो गरेर नगर्नुहोस्, ओके, मेरो पनि कमजोरी छ मैले पनि यो गर्न सकेको छैन, अब आज मेरो आँखा खुल्यो, तपाईँहरू हामी सबै अध्ययन गर्दा आज मेरो आँखा खुल्यो म गर्छु अबदेखि, तपाईँ पनि प्रमिस गर्नुहोस् अनि तपाईँ पनि प्रमिस गर्नुहोस् अनि प्रिचरले पनि प्रमिस गर्छ साथसाथै प्रमिस गर्दा यसरी हामी एप्लाई गरौँ आजदेखि यसो गरौँ भनेर तपाईँले आइडिया दिनुहोस्। वचन मात्रै मानिसहरूले कतिपय दिन्छन् तर एप्लिकेसनमा ध्यान दिँदैनन्, त्यस कारणले गर्दाखेरि बाइबल इज गिभन टु अस for what? Not only for our information, but for the life's transformation, so that you can transform the lives of multitude. यो प्रकारले हामीले चाहिँ एप्लिकेसनमा जोड दिनुपर्छ, कसरी गर्ने, हाउ टु डु, अनि यो प्रकारले हामीले जानुपर्छ वाट टु डु भनेको मेन पोइन्ट गर्नु पर्यो। तपाईँले मेन पोइन्ट देखाउनु भयो नि, त्यो मेन पोइन्ट गर्नु पर्यो अनि त्यो गरिसके कसरी गर्ने त के गर्नु पर्यो, मेन पोइन्ट गर्नु पर्यो।
मेन पॉइंटमा फर एक्जाम्पल येशूलाई विश्वास गर्ने मानिसहरू रक्सीमा होइन पवित्र आत्मामा भरपुरी मातिनु पर्छ अथवा पवित्र आत्मामा भरिनु पर्छ भनेर हाम्रो फर्स्ट पोइन्ट छ भने अब के चाहिँ गर्नु पर्यो अरे भन्दाखेरि पवित्र आत्मामा भरपुरी हुनु पर्यो के चाहिँ गर्नु परेन अरे रक्सीमा मातिनु भएन अब के गर्नु पर्यो के गर्नु परेन भनिसकेपछि अब कसरी गर्नु पर्यो त त्यो अब त्यो पनि बताउनुहोस् न तपाईँहरू आजदेखि यो गर्नुहोस् त्यो गर्नुहोस् अहिले एप्लिकेसनको कुरा अलिक तल पनि आउँछ जब तपाईँले फर्स्ट पोइन्टको कुरा व्याख्या गरिसक्नुहुन्छ भनेदेखि लास्टमा यो कुरो नबिर्सिनुहोस् कि ट्रान्जिसन गर्नलाई कहिले पनि नबिर्सिनुहोस् ट्रान्जिसन गर्न किन नबिर्सिनुहोस् त भन्दाखेरि अडियन्सहरू चाहिँ सबैले एकदमै ध्यान दिएर सुनेकै हुन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन अनि फर्स्ट पोइन्ट भनेको चाहिँ हामी तपाईँले यहाँ फर्स्ट पोइन्टमा कुरा गर्दै जाँदाखेरि उनीहरूले सुन्दै हाई हुई गर्दै सुन्छन् अनि दायाँ र बायाँ गफ गर्दै सुन्छन् ओके अनि त्यसपछि अनि हालेलुया भनेपछि अनि चाहिँ हालेलुया भने चाहिँ फेरि यता फर्किन्छन् अनि यो धेरै तपाईँ देख्नुहुन्छ नि तपाईँ जब प्रिचिङ गर्नुहुन्छ भने कसले सुनिरहेको छैन कसले कोसँग बाता मारिरहेको छ अनि यहाँबाट चाहिँ टिचरले जस्तो टिचर भए त हुन्थ्यो टिचरले जस्तो चाहिँ यहाँबाट चक्ले फुत्त हालेर के गरेको भन्न पनि नमिल्ने प्रिचिङ भनेको प्रिचिङ टिचिङ होइन भनेर भनेको छु भने अनि त्यसपछि के भन्नुहुन्छ त्यो मान्छेलाई टक चक्ले कसरी हान्नुहुन्छ मुखको चक्ले हान्नुहुन्छ कसरी त हालेलुया भन्नुहुन्छ अनि त्यसो उसले यसो गरेर हालेलुया भनेर अनि फेरि यता फर्किन्छ अनि फेरि तपाईँ सुरु गर्नु यो प्रकारको मानिसहरू कति अडियन्सहरू सुन्दैनन् सुने पनि उनीहरूको दिमाग भेडा बाख्रामा गएको हुन्छ पाठामा गएको हुन्छ अनि खानामा गएको हुन्छ अनि यस्तो कुराहरूमा गइराखेको हुन्छ तपाईँ अन्त उनीहरू ज्यान मात्रै आउँछ अनि हालेलुया भनेपछि उनीहरू के गर्छन् अमेन भनेपछि अनि नेपालमा एकचोटि मैले भनेको थिएँ तपाईँहरू सबै हामीले आजदेखि प्रार्थना गर्न बन्द गर्नुपर्छ आमेन भनेको त सबैले आमेन गर्दो रहेछ अनि म मस्तले हाँसेको थिएँ अनि उनीहरूले भने किन हाँस्नुभएको भनेर मैले के सोधेँ तपाईँहरूले के उत्तर दिनु भन्दा आजदेखि सबैले प्रार्थना गर्न बन्द गर्नुपर्छ आमेन भनेको त सबैले आमेन भन्दो रहेछ त्यसको मतलब हो सुनेको छैन ओके अनि यो प्रकारले हामी एकदम चलाख हुनुपर्छ प्रिचरले एकदम मान्छेको यसो हेर्दाखेरि चलाख हुनुपर्छ अनि सबैको अनुहार देखिसकेको हुनुपर्छ उनीहरूको इन्टेन्सन देखिसकेको हुन्छ कति टाइम ड्युटी भन्नुला भनेपछि उठौँ कि जाउँ कि अब के होला भनेर जिउ हल्लाउनु थाल्छ त्यो बुझिसकेपछि थाहा पाउनु पर्यो कि अब मेरो अडियन्सहरूलाई हतार भएको छ दिमाग अब आउट भइसकेको छ अब मैले यहाँ धेरै बक बक गरेर फाइदा छैन यसलाई घटाउनु पर्छ भन्ने कुरा बुझिहाल्नु पर्यो अब एकदम त्यहाँ यो चाहिँ अब साइकोलोजिकल पनि कुरा त्यसपछि म के ट्रान्जिसनको कुरा गर्दै थिएँ जब तपाईँले फर्स्ट पोइन्टको कुराहरू बताउनुभयो क्लियरली रेफरेन्सबाट प्रुफ गर्नुभयो बाइबलबाट प्रुफ गर्नुभयो तपाईँको लाइफबाट प्रुफ गर्नुभयो एक्जाम्पलबाट प्रष्ट गर्नुभयो त्यस्तै गरिकन अनि कसरी त्यो एप्लाई गर्नुपर्छ भन्ने कुराहरू क्लियर डिरेक्सन क्लियर इन्स्ट्रक्सन दिनुभयो अनि यसरी क्लियर इन्स्ट्रक्सन दिनुभयो अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ थाहा छ एकछिन रोकेर थाहा छ तपाईँहरूलाई मेरो पहिलो पोइन्ट के थियो यो थियो पहिलो पोइन्ट के थियो रे यो थियो ओके तपाईँहरूले एकले अर्कालाई पहिलो पोइन्ट यो थियो भन्नुहोस् त भन्न थाले अब एकले अर्कालाई भने यसको मतलब के हो त भन्दाखेरि उनीहरूले भने उनीहरू अब रिफ्रेस भए कम्प्युटरको रिफ्रेस जस्तो नै रिफ्रेस भयो उनीहरू अनि अब सुन्नुहोस् है अब हामी दोस्रो बुँदामा जानेछौँ भनेपछि उनीहरू तपाईँ चाहिँ पहिलो बुँदाबाट दोस्रो बुँदामा जानुहुन्छ उनीहरू चाहिँ यसो भन्नुभएन भने पहिलो बुँदाबाट अनि सुन्दै जान्छन् अनि बुझ्दैनन् पहिलो बुँदामा यस्तो भन्दै थियो यो पहिलो भनौँ कि दोस्रो भन्दैछ कता पो हराएको म त के पो भन्दैछ उनीहरू हराइहाल्छन् अनि तपाईँ बुझाउन सक्नुहुन्न उनीहरू बुझ्दैनन् अनि कन्फ्युजन छ अनि एप्लिकेसन हुँदैन अनि द्याट डजन्ट वर्क त्यसले गर्दाखेरि ट्रान्जिसन फर्स्ट बुँदाको सबै कर्मकाण्ड सिद्धिसकेपछि दोस्रो बुँदामा जानलाई सबैजनालाई लिएर जाने त
तपाईँ चाहिँ पहिलो बुँदा भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, तपाईँ तपाईँ प्रिचरसँग पहिलो बुँदामै अडियन्सहरू बसिराखेका हुन्छन्, तपाईँ चाहिँ दोस्रो बुँदामा गइसक्नुभयो, अडियन्सहरू चाहिँ पहिलो बुँदामै घुमिराखेका हुन्छन्। अब दोस्रो बुँदाको के मतलब हो? त्यस कारण तपाईँ जब पहिलो बुँदाबाट दोस्रो बुँदामा जानुहुन्छ, अरूलाई पनि भन्नुहोस् लेट अस स्टार्ट माई सेकेन्ड पोइन्ट। के पोइन्ट? सेकेन्ड पोइन्ट भन्नुहोस्। अनि त्यसपछि उनीहरूले उनीहरूको दिमागबाट पहिलो पोइन्ट छोडिदिएर अब नयाँ पोइन्टतिर उनीहरूको दिमागलाई ठ्याक्क उभारेर लान्छन्। त्यसलाई भन्छ ट्रान्जिसन। नत्र भने के भनौँ के भनौँ, अनि टेस्टिमनी भन्दा पनि एउटा टेस्टिमनी भनौँ, अर्कोलाई कनेक्सन गरौँ, अर्कोलाई जेरी बनायो जस्तो। अनि के हो के भन्न खोजेको? उता मिसायो उता मिसायो उता मिसायो, लास्टमा के भयो भने के पो भनौँ, टेस्टिमनी त राम्रो भन्नु रुँदै पनि थियो तर के पो भनौँ। किनभने टेस्टिमनीज आर द स्टोरिज। तपाईँको लाइफमा तपाईँले यस्तो सुन्नुभएको होला, युजीहरूले टेस्टिमनी सुनाउन बसिसकेपछि उभिसकेपछि अब मेरो टेस्टिमनी भन्नु भने त 7 दिनले पनि सकिँदैन, तर पनि अब 5 मिनटमा के भन्नु ला र भनेर सुरु गर्छन् होइन। अनि एउटा टेस्टिमनी एउटा कथा भन्छन्, त्यसमा जोडेर अर्को भन्छ अर्को भन्छ अर्को, सबै मिक्स अप गरेपछि सुन्ने मान्छेले नै सुन्दैन, अरूले भनेको मात्रै टुवा परिरहन्छन् गफ गरिरहन्छन्, रुँदैछ भने एकछिन अरू उसँग पनि रोइदिन्छन्, यो बिचरा भन्छन्, तर उसको के भन्छ कुरोको चुरो बुझेको हुँदैन। के बुझेको हुँदैन? कुरोको चुरो बुझेको हुँदैन। अनि त्यसले उनीहरू आशिषित भएको महसुस गर्न सक्दैनन्। द्याट्स वाइ यु ह्याभ लट अफ टेस्टिमनिस। तपाईँहरू र मसँग धेरै धेरै टेस्टिमनीहरू छन्। मसँग यस्ता यस्ता टेस्टिमनीहरू छन्, एउटा कन्भर्सनको टेस्टिमनी, अर्को प्रेयरको टेस्टिमनी, प्रेयरको टेस्टिमनी पनि विभिन्न हुन्छन्। त्यसकारण एउटा टेस्टिमनी भनेको एउटा स्टोरी हो। फर इक्जाम्पल तपाईँको हिजोको टेस्टिमनी के हुनसक्छ? यसको मतलब हिजोको टेस्टिमनी भन्नको लागि त अब तपाईँ जन्मेदेखि त भन्नु परेन नि, जस्ट हिजो के भयो त्यो मात्रै भने पुग्यो नि। टेस्टिमनीमा पनि 3 वटा पार्ट हुन्छन्। एउटा पार्ट त्यो हुनुभन्दा अगाडि म कस्तो थिएँ, कसरी भयो, भएपछि म के भएँ, 3 वटा कुरा। टेस्टिमनी भन्नको लागि अरू ठुलो ठुलो चर्चहरूमा कति मिनट दिन्छन्? 3 मिनट टेस्टिमनीलाई, 3 मिनट। किन त 3 वटा पोइन्ट छ त्यहाँ, युनिभर्सल हो यो, बुझ्नुहोस् कुरा। के कुरा? त्यो हुनुभन्दा अगाडि म कस्तो थिएँ, कसरी भयो, त्यो भएपछि म के भएँ। भनेको मतलब यसुलाई पाउनुभन्दा म अगाडि कस्तो थिएँ, यसुलाई कसरी पाएँ, पाएपछि के भएँ। 3 वटा पोइन्ट जहिले पनि लामो तिनो गन्थ ओके ल भन्नुहोस् न, तपाईँलाई 3 वटा कुरा बताउँछु मेरो टेस्टिमनीबाट। म यो हुनुभन्दा अगाडि यस्तो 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 थिएँ, युजुअली नेगेटिभ। परमेश्वरको इन्काउन्टर भनेको यो त्यो त्यसलाई भन्छन् के त भन्दाखेरि टर्निङ पोइन्ट। टर्निङ पोइन्ट भनेको के हो? तपाईँहरू त्यो नेगेटिभ हुँदै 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 गर्दा त्यहाँ ठ्याक्क त्यो पोइन्टमा उभिनु भयो तपाईँ, अनि फर्किनु भयो फुत्त। यसलाई भन्छ 3 वटा। एकचोटि लाइफ बिफोर क्राइस्ट, लाइफ ड्युरिङ क्राइस्ट, अथवा इन्काउन्टर विथ क्राइस्ट, अनि एफ्टर द इन्काउन्टर, लाइफ एफ्टर द इन्काउन्टर विथ क्राइस्ट। अनि यो प्रकारको टेस्टिमनी हामीले भन्नु पर्दछ, अनि प्रिचिङमा पनि त्यसरी भन्नु जरुरी छ। अनि यो ट्रान्जिसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। ओके, फर्स्ट पोइन्टमा तपाईँलाई मैले बताएँ, ट्रान्जिसन पछि तपाईँले के गर्नुपर्छ, सेकेन्ड पोइन्ट। अब मेरो सेकेन्ड पोइन्ट यो छ, के छ सेकेन्ड पोइन्ट? एकले अर्कालाई भन्नुहोस् त सेकेन्ड पोइन्ट के छ, यो छ, सबैले भन्छन् सेकेन्ड पोइन्ट कन्ठ हो। किनभने सेकेन्ड पोइन्ट भनेको एउटा सानो सेन्टेन्समा हुन्छ, लामो हुँदैन, जसले गर्दा यस्तो हुन्छ कि जसले गर्दा ती अडियन्सहरूले त्यो पोइन्टलाई 3 वटा पोइन्टलाई कन्ठ गरेर घरमा जान सक्छन्। घरमा कोसेली चाहिँ के लाने त चर्चबाट, त्यही 3 वटा पोइन्ट हो। हालेलुया, तपाईँको उद्देश्य त्यो हुनु पर्दछ। ओके, सेकेन्ड पोइन्टमा भने के लेख्ने त भन्दा सेम थिङ। सेकेन्ड पोइन्टमा के कुराहरू, वर्ड फ्रेज मार्कर फ्याक्ट अस इन्टेन्सन, यी सबै अघि नै दोहोऱ्याएको कुराहरूलाई फेरि पनि त्यसलाई सेकेन्ड पोइन्टलाई एक्सप्लेन गर्नको लागि, क्लियर गर्नको लागि, प्रुफ गर्नको लागि, एप्लाई गर्नको लागि के कुरा छ, एक्सप्लेन गर्नको लागि, क्लियर गर्नको लागि, प्रुफ गर्नको लागि, एप्लाई गर्नको लागि।
त्यो तपाईँले जहिले पनि विचार गर्नुपर्छ, हामी किन प्रिचिङ गर्छौँ त भन्दाखेरि त्यो परमेश्वरको वचन क्लियरसँग बुझ्ने तरिकाले भनिदिने, बुझ्ने भाषाले भात पस्किए जस्तो मिठो बास्ना आउने प्रकारले पस्किने जस्तै हो. ओके, एक्सप्लानेसन, क्लियर एक्सप्लानेसन. त्यसपछि आएर अर्को के हो त भन्दा प्रुफ. प्रुफ भनेपछि के हो त, तपाईँले बोलेको कुरा बाइबलले प्रुफ गर्नुपर्छ. तपाईँ बोल्नुहोस् एउटा कुरा, त्यो बाइबलको पद भनिहाल्नुपर्छ, यो पदमा यस्तो लेखेको छ, यसरी लेखेको छ, त्यस कारण यही हो. प्रुफ बाइबल एक्सप्लेन्स बाइबल भनेको कारण त्यही हो. बाइबल एक्सप्लेन्स बाइबलले बाइबललाई तपाईँले बाइबलकै एक्सप्लेन गर्ने प्रयोग गर्नु भएन भने अर्को एउटा नयाँ डिनोमिनेसन जन्मिन्छ केही समयपछि. त्यस कारण बी केयरफुल अफ द्याट. अनि त्यो चाहिँ झुटा शिक्षा हुन्छ, अनि त्यो चाहिँ परमेश्वरको नजरमा कारवाही योग्य हो. त्यस कारण प्रिचिङ इज ए जोक. इट्स नट ए जोक, इट्स रियली नट ए जोक. ओके, सेकेन्ड पोइन्ट पनि त्यही तरिका. थर्ड पोइन्ट पनि त्यही तरिका, नो प्रब्लम. फर्स्ट पोइन्ट पनि जुन तरिका हो, सेकेन्ड पोइन्ट पनि त्यही तरिका हो, थर्ड पोइन्ट पनि त्यही तरिका हो. कहिले कहिले तपाईँसँग थर्ड पोइन्ट छैन भने सेकेन्ड पोइन्ट मात्रै भन्नुहोस्, नो प्रब्लम. अब थर्ड पोइन्टसम्म तपाईँको लास्ट पोइन्ट पछि के आउँछ, कन्क्लुजन. द्याट्स अल, कन्क्लुजन. कन्क्लुजनमा तपाईँ के भन्नुहोस् त भन्दा, फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट, थर्ड पोइन्ट फेरि रिपिट गर्नुहोस्. कन्क्लुजनमा मेरो फर्स्ट पोइन्ट के थियो रे, यो थियो, सबैलाई सुनाउनुहोस् फेरि कान खोलेर. सेकेन्ड पोइन्ट के थियो रे, यो थियो. थर्ड पोइन्ट के थियो रे, यो थियो. अब उनीहरूको हातमा त्यो तिनवटा पोइन्ट हातमा चाप्प आयो भनेको मतलब उनीहरूले बुझे, कण्ठ पनि भयो. त्यसलाई भन्छ कन्क्लुजन. कन्क्लुजनमा त्यति गरेपछि अनि एप्लिकेसन, फाइनल एप्लिकेसन आउँछ. फाइनल एप्लिकेसनमा के आउँछ त भन्दाखेरि, दुई प्रकारको हुन्छ एप्लिकेसन. एउटा हुन्छ इमिडिएट एप्लिकेसन, अर्को हुन्छ रेगुलर एप्लिकेसन. एउटा के हुन्छ अरे, दुई प्रकारको एप्लिकेसन हुन्छ. एउटा हुन्छ इमिडिएट एप्लिकेसन, अर्को हुन्छ रेगुलर एप्लिकेसन अथवा लङ टर्म एप्लिकेसन. यो चाहिँ के हो त भन्दाखेरि, तपाईँले प्रिचिङ गर्दै गर्दा तपाईँका जुन तिनवटा पोइन्टहरू छन्, ती तिनवटा पोइन्टलाई कसरी एप्लाई गर्ने भन्ने कुरो तपाईँले बताउनु भयो. त अब तपाईँ यो भन्नुहोस् कि एप्लाई गर्दाखेरि अहिले नै चाहिँ के गर्न सक्छौँ त, हामी आज अहिले भर्खरै इमिडिएटली हामी के गर्न सक्छौँ, के गर्न सक्छौँ त्यो त्यो मेन आइडियालाई प्रयोग गर्नको लागि तपाईँको लाइफमा के गर्न सक्छौँ. तपाईँ आइडिया दिनुहोस् अनि भन्नुहोस् ल, यतापट्टिकोले यो गर्नुहोस्, यतापट्टिकोले यो गर्नुहोस् भन्नुहोस्. तपाईँले नै छुट्याउनुहोस्, के गर्नुहोस्, तपाईँले नै दिमाग लगाउनुहोस्. अब यसलाई कसरी मेरो मान्छेले एप्लाई गर्न सक्छ, चर्चमै बसी बसी उपी उपी कसरी गर्न सक्छ, त्यो टेक्निक निकाल्नुहोस्, पत्ता लगाउनुहोस्. अनि त्यसपछि आएर चर्चको मान्छेलाई ल, दिदी बहिनीहरूले, यताको दिदी बहिनी दाजुभाइहरूले यो गर्नुहोस्, यताकोले यो गर्नुहोस् ल त, भनेपछि उनीहरूलाई एउटा काम दिनुहोस्, इमिडिएट एप्लिकेसन त्यहाँ गरिहाल्नुहोस्. इमिडिएट एप्लिकेसन, फर एक्जाम्पल, इमिडिएट एप्लिकेसन चाहिँ के हुन्छ त भन्दा, मोस्ट अफ द टाइम्स इमिडिएट एप्लिकेसन इज द प्रेयर. तपाईँले भन्न सक्नुहुन्छ कि प्रमिस, प्रेयर एन्ड प्रमिस. अनि भन्न सक्नुहुन्छ कि ल, तपाईँले यो तिनवटा एप्लाई, यो तिनवटा मध्ये कतिवटा एप्लाई गर्न सक्नुहुन्छ. कतिले भन्छ म एउटा गर्छु मेरो लाइफमा, प्रमिस गर्नुहोस् आज परमेश्वरसँग, प्रार्थना अहिले गर्नुहोस्, घुँडा टेकेर अनि भन्छ उसले, प्रभु म यो गर्छु, म गर्छु, म गर्छु, प्रभु आजदेखि म यो गर्छु, म गर्छु भनेर उसले प्रार्थना गरेर प्रमिस गर्छ, परमेश्वरसँग बोल्छ त्यो मेसेज. अनि के गर्छ, अनि फेरि पनि रेगुलर एप्लिकेसन, ओके आज यति मात्रै गरेर हुँदैन, सन्डे क्रिस्चियन हुन्छ फेरि, त्यस कारण भोलिदेखि रेगुलर रूपमा के गर्नुहुन्छ, त्यही गर्नको लागि के गर्नुहुन्छ भोलिदेखि. अब प्लान बनाउन दिनुहोस्, फर एक्जाम्पल प्लान बनाउन दिनुहोस्, म मेरो एउटा पाप एक दिनमा कट गर्छु, छोड्छु, एउटा नराम्रो बानी एक दिनमा सिद्ध्याउँछु. बाई द वे, तपाईँहरूलाई म यो भनिदिन्छु, यो हरेक तपाईँको नराम्रो बानी, एउटा नराम्रो बानी सबै एकैचोटिमा भत्ताभुङ्ग पारेर हटाउने काम नगर्नुहोस्, तपाईँ आफै हट्ला. एक दिनमा एउटा हटाउने गर्नुभयो भने त्यो चाहिँ ग्रेट सक्सेस हुन्छ.
तपाईँको बानी कतिवटा छन्? सबभन्दा पहिला नराम्रो बानीहरू लिस्टिङ गर्नुहोस्, पापहरू लिस्टिङ गर्नुहोस्, तपाईँका पुरा कागजमा लिस्टिङ गर्नुहोस्। यही कुरो तपाईँ भन्नुहोस्, जे कुरो तपाईँले भन्नुपर्ने यो प्रिचिङमा, यही कुरा तपाईँका पापहरू लिस्टिङ गर्नुहोस्। के लिस्टिङ गर्नुहोस् त? 3 पोइन्टका कुराहरू लिस्टिङ गर्नुहोस्। के हुन् त ती? ती लिस्टिङ गरिसकेपछि एउटा एट ए टाइम, यो आज एउटा म घटाउँछु कटाउँछु, तपाईँ लिस्टिङ गरेर तपाईँको डायरीमा हुनुपर्छ, अनि यसलाई रातो मसिनले गरिदिनुहोस्। अब आइन्दा प्रार्थना गर्नुहोस् म यो गर्दिनँ। कतिपय तपाईँहरू रिसा होला, तपाईँ प्रमिस गर्नु परमेश्वरसँग प्रार्थना गर्नुहोस् घुँडा टेकेर। तपाईँको रिस तपाईँले मात्रै धपाउन सक्नुहुन्न, फर स्योर। तपाईँ ट्राई गर्नुहोस्, नो नेभर यु क्यान। तपाईँले के गर्नु पर्यो? कसैको सहायता लिनु पर्यो। को मेरो सहायता? म त कहाँ हुन्छु हुन्छु, यहीँ भए पनि केही गर्नु सक्दिनँ, नथिङ। कसले गर्नु पर्यो? कोसँग सहायता लिनु पर्यो? जो पावरफुल छ। को पावरफुल छ? परमेश्वरको आत्मा। अनि घुँडा टेक्नुहोस्, प्रभु म यो चाहन्न, मेरो यो बानी, म यो बानीलाई हेट गर्छु, आई हेट दिस बानी भनेर तपाईँले येशूको नाममा हेट गर्नुहोस्। त्यस्तो हेट गर्नुहोस् अनि प्रभुसँग माग्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। यो रिस भनेको भोलिदेखि मलाई चर्कन हाना चर्कन हान रिस उठ्छ गर्दैन, अनि चर्कन हान्नलाई कसैले थाप्न लाउँछ, रिस उठेन। अनि एउटा नराम्रो पाप, एउटा पाप, एउटा नराम्रो बानी एक दिनमा हटाउनुहोस् भने एक महिनामा मात्र तपाईँका कतिवटा नराम्रो बानी होला, र 100 छैनन्, 200 छैनन्, ग्यारेन्टी गरिदिन्छु। बढी से बढी भए 30 होला, त्योभन्दा बढी त मरिगए पनि छैनन्। त्यो ती 30 नराम्रो बानी हटाउनलाई एउटालाई एक दिनमा तपाईँ पछार्न सक्नुभयो भने एक महिनामा त तपाईँ अर्कै व्यक्तिमा हुन्छ नि। फिल्टर गरेको वाटर जस्तो, यहाँको हामी ड्याम अस्ति हेर्न जान लागेको थियौँ, यो ड्यामहरू नराम्रो पानीहरू कति हुन्छ नि, यहाँ अस्ट्रेलियाको पानी गएर त्यो ड्यामको पानी पिउँछौँ त, पिउँदैनौँ, तर यहाँ धाराको पानी त त्यसै टुटी लगाएर पिइरहेछ, देख्छु म। के भएको? पानी त त्यही हो, तर के भयो? फिल्टर। ती नराम्रो काम गर्ने चिजहरू, नराम्रा बानी, पानीका नराम्रा बानी, पानीका हुन्छन् नि नराम्रा बानी, ती सबै कुरा फिल्टर गरेर फ्याङ फुङ पारेर राम्रो मात्रै कुरा निकालेपछि त्यो के भयो? एक्सेप्ट गर्न योग्यको भयो। पिउनको योग्यको भयो भनेको मतलब के हो? एक्सेप्ट गर्न योग्यको भयो। एक्सेप्ट गर्न योग्यको भयो भनेको के हो? प्रेम गर्न योग्यको भयो। प्रेम गर्न योग्यको भनेको के हो? उसलाई आफैसँग राख्न योग्यको भयो भनेको मतलब के हो? सबैको मन पर्दो भयो। जसरी ड्याम, अस्ट्रेलियाको ड्यामको पानी हामी डाइरेक्ट पिउँदैनौँ, तर यहाँ आएपछि पिउँछौँ। त्यहाँ बिचमा कति प्रोसेस गरेको हुन्छ, त्यहाँ एक टाइम एकैचोटि झ्याममा कहाँ प्रोसेस हुन्छ? अनि यो मिसिनले प्रोसेस गर्छ, फेरि उता क्लोरिन छान्छ, फेरि उता के मिसाउँछ, के गर्छ, यो एट ए टाइम वन्स। त्यसो गर्नुभयो भने तपाईँलाई म ग्यारेन्टी लेखेर दिन्छु, हिँड्ने बेलामा तपाईँका 30 नराम्रा बानी छँदै छैनन्। जब त्यही 30 नराम्रा बानी र पापलाई फाल्ने छ भने हाम्रो जीवनमा एक दिनमा एउटालाई च्यालेन्ज गर्नुहोस् येशूको नाममा भनेर यसरी प्रिचिङ गर्नुहोस् भनेको के तपाईँलाई अहिले पढाएको छु, होइन? प्रिचिङ गर्ने तरिका पो सिकाउँदैछु म त, प्रिचिङ गरेको होइन नि अहिले हामी। अहिले प्रिचिङ गर्दै तपाईँ चाहिँ ओहो यस्तो हुँदो रहेछ, प्रिचिङ सुन्दै होला, होइन? तपाईँले चाहिँ मैले चाहिँ यस्तो भन्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुहोस् अब। अनि त्यसपछि रेगुलर एप्लिकेसनको पनि तरिका उनीहरूलाई दिनुहोस्, ल अबदेखि तपाईँले यो गर्नुहोस्, ग्रुप बनाउनुहोस्, ओके तपाईँहरू यसो यसो गर्नुहोस् भनेर काम दिनुहोस्। अर्को हप्ता फेरि सोध्नुहोस्, तपाईँलाई कतिजनाले के गर्नुभयो हात उठाउनुहोस् त, कतिवटा बानीलाई पछार्नुभयो हात उठाउनुहोस् त, कोही त हात उठाउँदैन नि, प्रेज द लर्ड। यसै गरी बिस्तारी चर्चमा ट्रान्सफर्मेसन आउँछ, एकता आउँछ, परमेश्वरको नजिक पुगिन्छ। अनि लास्टमा प्रिचिङकै कुरा गर्दैछु, म प्रिचिङ गरेको छैन। लास्टमा तपाईँको प्रिचिङमा इन्भिटेसन गर्न नभुल्नुहोस्। इन्भिटेसन भनेको के हो? कल त कल पनि भन्छ यसलाई। इन्भिटेसन भनेको के हो? यदि कोही व्यक्ति अहिले यो प्रिचिङ गर्दा गर्दै तपाईँहरू यतिजना मध्ये तपाईँहरू कोही व्यक्ति परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ, आउनुहोस्, हात उठाउनुहोस्, आउनुहोस् भन्दा त लाज पनि हुनसक्छ, हरेक कुरा के हुनसक्छ होला थाहा छैन, अनि नयाँ मान्छेको अलि कस्तो शरम पर्छ, अनि हात उठाउनुहोस् आफ्नो ठाउँबाट भन्ने, अनि त्यसपछि हात उठाउनलाई उसलाई उत्साह दिने, एकचोटि भने सुनेन होला, दुईचोटि, तिनचोटिसँग इन्भिटेसन गर्नुहोस्, इन्भाइट गर्नु टु रिसिभ
जिसस क्राइस्ट एट द एन्ड अफ द मेसेज अनि त्यसपछि त्यहीहरू उसको लागि प्रे गरिदिनुहोस् द्याट्स अल तपाईँको ड्युटी सिड्युल यसैलाई भन्छ प्रिचिङको आउटलाइन अब यही आउटलाइन अनुसार गर्नुपर्ने हुँदछ अब यसैबाट तपाईँहरूलाई मैले दिएको छु समरी आउटलाइन त यही तपाईँको कसरी मिलाउने आई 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 एक ठाउँमा अनि ए ए एक ठाउँमा अनि वान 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 त्यस्तो किसिमले मिलाउने त्यो चाहिँ आउटलाइनको मेथड अघि पनि मैले तपाईँलाई भने त्यो प्रकारको आउटलाइनको मेथडबाट तपाईँले बनाउनु जरुरी छ आमेन एक्सर्साइज फेरि पनि मत्ती 28:18-20 अब आजको लेसन यतिमै सिद्धिन्छ तर अब अर्को कुरा सुरु हुँदैछ अब यहाँ अलिकति छलफल छ के छलफल छ त भन्दा यो लेसन अबदेखि अहिले अब यो हालेलुया हालेलुया अब यस ब्रदर थैंक यू ओके तपाईँहरू प्रिचिङ गर्नको लागि अब हामी ग्रुप बनाउनेछौँ कतिजनाको हात उठ्यो तपाईँहरू आफ्नो ग्रुप बनाउनुहोस् आफ्नो नजिकको मानिसहरू तपाईँको टिम बनाउनुहोस्